पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। नारायणो नमस्कृत्य नरो चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। पुराण पुरुषोत्तम भगवान को भागवत भगवान को भक्तर भगवान को सप्ताहज्ञान महायज्ञ को परम मंगलमय आदिशक्ति चराचर जगत नियंता भगवान श्री सर्वेश्वर प्रभु को महती अनुकंपा अनि हजुर हाम्रो जन्म जन्मान्तर को सुकृत को यो पुण्यमय फल श्रीमद् भागवत महापुराण आज का परम पावन पवित्र दिवसबाट प्रारंभ गरेर सप्त दिवस पर्यन्त सप्ताहको विधिद्वारा हजुर हामी आफ्नो जीवनलाई धन्य र पुण्यमय बनाउनको निमित्त आफ्ना कुलका समस्त पितृहरूको भगवत गति प्राप्त होस्, जीवन धन्य बनोस्, आनन्दमय बनोस्, अध्यात्ममय बनोस्, धर्ममय बनोस्, सामाजिक बनेर समाजमा हामी आँट्न सकौँ, भावी सन्ततिको भविष्य उज्जवल रहोस् भन्ने परम उदात्त कामना भावनालाई लिएर आजका शुभ दिवसबाट हजुर हामी यो पवित्रतम पुण्यतम क्षेत्रमा देवताहरूलाई आवाहन गरेर विराजमान गराएर तीर्थमय वातावरणको मध्य अब केही अध्याय देववाणीमा रहेको श्रीमद् भागवत महापुराणको पाठ श्रवण गर्दै अब केही क्षण हजुर हामी कथासारद्वारा श्रीमद् भागवत महापुराणलाई शुभारम्भ गर्ने क्रममा छौँ। आउनुहोस् प्रारम्भिक चरण सबैले मिलेर 2 मिनट प्रणाम उच्चारण गरौँ, भगवान नाम संकीर्तन गर्दै गर्दै यो दिव्य यात्रामा समाहित बनेर हामी अगाडि बढ्दैछौँ साप्ताहिक यात्रामा।
चार्थे स्वभिज्ञ स्वया तेरे ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं सत्यं परं धीमहि सत्यं परं धीमहि श्रीमद्भागवत महापुराण प्रथम स्कंद प्रथम अध्याय प्रथम श्लोक जसलाई मंगलाचरण भनेर भनिन्छ। के भनिन्छ? मंगलाचरण। मंगलाचरण भनेको नि जुन यात्रामा आज हजुर हामी सामेल भएर अब सप्ताहको रूपले अगाडि जाँदैछौँ, यो बीचमा कुनै पनि प्रकारको व्यवधान हामीप्रति नहोस् भन्नका लागि भगवान समक्ष मंगल प्रार्थना कामना गरिन्छ, जसलाई त्यसलाई भनिन्छ मंगलाचरण। आचरणलाई मंगल बनाएर यो श्लोकद्वारा भगवानलाई वन्दन गरेर यो सुमार्गमा हजुर हामी आजबाट प्रवेश गर्दैछौँ। 7 दिनसम्म हाम्रो आचरण मंगल रहोस्। जसरी भागवत श्रवण गर्नुपर्ने हो त्यो विधिद्वारा हामीहरूले श्रवण गर्न सकौँ। श्रवण मात्रै होइन, भागवत सुनेर केही न केही कुरा बुझ्न पनि सक्छौँ। सुन्न त धेरै सुन्यौँ होला, तर सुनेको ती कुराहरूले हाम्रो जीवनमा के कति परिवर्तन ल्याउन सकौँ वा सकेन त्यो आफ्नो ठाउँमा छ। हुन त भागवत केवल पितृ उद्धारको लागि होइन रहेछ। भागवत भनेको सुन्नमा प्रचलनमा चाहिँ के छ भन्दाखेरि घरमा यदि भागवत लगाइयो भने पितृहरू तरेर जान्छन्, होइन त? तर भागवत घरमा लगाइयो भने त पितृहरू मात्रै तर्ने होइन रहेछ। अर्को एउटा कुरा हजुर हामीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नि, तर्नका लागि मर्नु पर्दैन। सत्य तर्नका लागि मर्नु पर्दैन। भागवत भनेको त यस्तो दिव्य र पवित्र ग्रन्थ रहेछ जसले जीवित हामीहरूलाई तारिदिँदो रहेछ, डुब्न दिँदैन। डुब्न नदिएपछि तरियो। तर यति चाहिँ हो कि सुनेर मनन गरेर यो भित्र रहेका यी शिक्षा, यी कथा होइन नि, त शिक्षा रहेछ। हामीहरू भन्छ नि कथा सुन्ने, यिनीहरूलाई हामीहरूले कथाको रूपले हेऱ्यौँ भने बुझ्न आफूसँग त्यसलाई घटाउन सकिँदैन। तर तिनै कथाहरूको साथसाथमा आफ्नो ऐना पनि हेर्दै जाने हो भने केही न केही त पक्कै पनि हामीसँग मिल्छ। र जहाँ मिल्दैन त्यो मिलाउनु पर्छ, होइन त? के का लागि हो त? ऐना हेरिँदैछ, कहीँ दाग देखियो, हटाउने, सफा गर्ने हो। हाम्रो जीवनको अध्यात्म रूपी ऐना हो यो भागवत भनेको। प्रथम श्लोक जहाँ सत्यलाई नमन गरेर यो शुभारम्भ गरिएको छ। अहिलेको यो भौतिक समयमा पनि हामीहरू अध्यात्ममय बनेर जीवन जिउन सक्छौँ। सत्यमा यदि हामी आधारित रहेर हिँड्यौँ भने, सत्यको आश्रय लिएर यदि हामी हिँड्यौँ भने होला अहिले गरेको अहिले तत्काल राम्रो फल हामीहरूले पाउनुपर्छ भन्ने त्यो
सोच राख्नु त्यो गलत हो। भागवतको महात्म्यले के भन्छ भने इह सन्तो विषिदन्ति प्ररिष्यन्ति असाधवाः। झलक्क देख्दा चाहिँ के देखिन्छ अरे भने जो साधु सीधा बाटोमा हिँड्ने व्यक्ति ऊ चाहिँ दुखी हो कि असाधवा यानी कि जो गलत कार्य गर्ने व्यक्ति हो त्यो चिपा सुखी हो कि जस्तो देखिन आउँछ। यो समय त्यस्तो चल्दैछ। तर हात्तीका दाँत भन्ने थाहा छ, देखाउने एउटा हुन्छ नजर चबाउने अर्कै हुन्छन् र यो वास्तविकता पनि यो दुनियाँको अर्कै हुन्छ। झकी झकाउ भएर मात्रै हुँदैन, भित्रबाट आत्मसन्तुष्टि जो आनन्द हुनुपर्ने हो त्यो धेरै झकी झकाउमा हुँदैन। जहाँ देखावटीपन धेरै आउँछ नि त्यहाँ आन्तरिक आनन्द सम्भव छैन। एकपल्ट भन्नुहोस् त राधे राधे। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट्। अब यो श्लोकमा कुनै देवता विशेषको नाम छैन। भागवतको पहिलो श्लोक हो। जबकि प्राय प्रचलनमा के छ भन्दाखेरि बीचमा व्यवधान विघ्न नआउन् भनेर गरिने मङ्गल स्तुतिमा गणपतिजीलाई प्राय शिर झुकाएको हुन्छ, हैन त? भन्न त भागवतको महात्म्यले भन्छ, भरे बेलुका म हजुरहरूलाई सुनाउँछु कि कथा विघ्न विघाताय गणनाथम प्रपूजयेत् भन्छ। कथामा कुनै पनि प्रकारका व्यवधान नआउन् भनेर गणपतिजीको वैदिक मन्त्र पद्धतिद्वारा उपासना पूजा गर्नु है भनेर सिकाएको छ। तर यो प्रारम्भिक चरणले नाम विशेष कसैको लिएको छैन। यसले मात्रै यो भनेको छ सत्यम परम धीमहि। परम सत्यको हजुर हामी ध्यान गर्दछौँ। स्वरूप कस्तो छ त्यो परम सत्यको? ध्यान चिन्तन गर्ने कसरी? केही न केही ध्यानको लागि त आधार चाहिन्छ नि त। सत्यको स्वरूप कस्तो? हजुर हामी भागवतीय माध्यमले अब अगाडि बढ्दैछौँ भनेपछि भागवतको शुभारम्भ सत्यबाट गरिएको छ। मध्यमा गएर भगवान श्री कृष्णको गर्भगत स्तुति जो देवताहरूले गर्नुभएको छ त्यहाँ पनि सत्य शब्दले सम्बोधन भगवान कृष्णलाई गरिएको छ। र द्वादश स्कन्धको अन्तिम 13औं अध्यायमा गएर पनि सत्यलाई नमन गरेर भागवतजीलाई पूर्ण गरिएको छ। यसको मतलब भगवान श्री कृष्णलाई हामीहरूले सत्य भन्न सक्छौँ। सत्य भनेको के हो त भन्दाखेरि जसको सत्ता पहिले पनि थियो, अहिले पनि छ र भविष्यमा पनि रहन्छ, त्यो सत्य हो। जस्तो हजुर हाम्रो न पहिलेको भरोसा न पछाडिको थाहा, हैन त? पहिले हामी कहाँबाट आयौँ केही थाहा छ त? पहाड कुन ठाउँ भन्दा फल्लो ठाउँ त्यो चाहिँ थाहा छ। तर हो त्यो पहाडमा चाहिँ कहाँबाट आयो त? यानि कि यो धरतीमा कहाँबाट आयौँ? मातृगर्भमा हामी आयौँ कहाँबाट? त्योभन्दा पहिले हाम्रो अस्तित्व के थियो त्यो हामी सबैलाई जान्न बुझ्न सहज सम्भव हुँदैन। न हामी कहाँबाट आयौँ त्यसको कुनै ठाउँ थाहा छ, यानी कि अस्तित्व थाहा छ। न भविष्यमा हामी कहाँ जानेवाला छौँ, हामी कहाँ हुन्छौँ, न त्यो नै थाहा छ। हामी भनेका बिचका हो। तर यो बिचको एकछिनको लागि के सत्य मान्ने, हैन? परिवर्तनशील संसार जति पनि देख्दैछौँ यो सत्य रहेन रहेछ, यो बुझ्नु पर्यो। सत्य त्यसलाई बुझ्नु पर्यो जसको सत्ता पहिले पनि थियो र वर्तमानमा पनि छ अनि भविष्यमा पनि रहिरहनेछ। हामी चाहे जतिसुकै आउँ वा जाउँ त्यहाँ सरोकार छैन। जबकि त्यो ईश्वर जसलाई भन्छ वेदले अनादि, के भन्छ? अनादि। अनादि अनादि भनेको कहाँबाट सुरु भयो थाहा छैन। अनि यो शब्द कसले भन्दैछ? वेदले। वेद भनेको के हो? ज्ञान र विज्ञानको जनक हो। जहाँबाट ज्ञान जन्मिएको छ उसले भन्दैछ ईश्वर अनादि हो, हैन त? ईश्वरको
न कहिले जन्म न कहिले मृत्यु। जन्म र मृत्यु भनेको चाहिँ हजुर हाम्रो रहेछ हैन। ईश्वरको जन्म मृत्यु हुँदैन भने जन्माष्टमी व्रतमिदम भनेर भागवतले भन्छ। रामनवमी अस्ति भर्खर विदा भयो, भगवान रामको प्राकट्य महोत्सव छ। ईश्वरको त जन्मै हुँदैन भन्छ कि ईश्वर हुनुहुन्न थियो उहाँ। ईश्वर कसलाई भनिन्छ भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ स ईश्वरः। ईश्वरको व्याख्या यसरी गर्छ, हुने चीज होस् अथवा नहुने चीज होस्, नहुने चीजलाई पनि जसले गरेर देखाउन सक्छ त्यो ईश्वर हो। चाँद सूरज करोड़ों सितारे फूल आकाश में तूने खिलाए। विचार गर्नुहोस्, आकाश मण्डलमा पनि जसले त्यो ग्रह नक्षत्रहरूलाई अडियाइदिएको छ। अहिलेको टेक्नोलोजीले त तिनीहरू अडिएका पक्कै होइन होला। विज्ञानले समयको साथ साथ प्रगति गर्दै जानु, उपग्रहहरू छोडिदिनु आफ्नो ठाउँमा छ, तर उप हुन् नि त हजुर होइन त। जो मूल मेन थिए ती त अनादिकालदेखि छन् नि त। जसको जन्म मृत्यु छैन तर पनि दुनियाँमा आएर लीला गरेर जानुहुन्छ, कसरी सम्भव हुन्छ? साधारण उदाहरणले बुझ्न सकिँदो रहेछ। जस्तै एउटा बन्दी गृह, जेल हैन त, जेल कारागार। अब त्यो भित्र अपराधी पनि हुन्छ, अफिसर पनि हुन्छ हैन त। जो व्यवस्थापनमा लागेको अफिसर हुन्छ ऊ पनि त्यो जेल भित्रै बसेको हुन्छ, अपराधी पनि जेल भित्रै बसेको हुन्छ। कम्पाउन्ड एउटै हो, तर अफिसरलाई जेल परेको भन्दैन, उसले ड्युटी गरेको। अपराधी जेल परेको। अपराधी आफ्नो इच्छाले त्यहाँ गएको होइन, अफिसर आफ्नो इच्छाले त्यहाँ गएको होइन त। आफ्नो इच्छा भएर इन्टरभ्यू दिएर सेलेक्ट भएर अनि त्यहाँ गएर उसले ड्युटी निभाएको। अपराधीको इच्छा जति बेला हुन्छ त्यति बेला बाहिर गएर आउँछु एकछिन त्यहाँ ओली गाउँ कुरान सुनेर आउँदैन। अफिसरले चाह्यो भने पाउँछ हैन त। थोरै समय निकालेर म बाहिर जान्छु अथवा बाहिर गएर भित्र जान्छु, ऊ चाहे जति बेला भित्र बाहिर गर्न सक्छ, तर अपराधी पाउँदैन। सजाय जो भोग्न बसेको छ, कैदी जो छ ऊ स्वच्छन्द छैन, स्वतन्त्र छैन। ठिक त्यही रहेछ हजुर, हामी स्वच्छन्द छैनौँ, स्वतन्त्र छैनौँ। जसरी चलाउँछ त्यसरी चलेका छौँ हैन त। हामी आफ्नो मर्जीले यो दुनियाँमा कोही पनि आएका छैन, हामीहरूलाई त पठाइएर आएका छौँ हजुर। अनि कति समयसम्मका लागि हो थाहा छैन, कति बेला माथिबाट ड्युटी अफ गरिदिन्छ भरोसा छैन। जति बेला ड्युटी हाम्रो अफ हुन्छ त्यति बेला बिदाई लिने, आफ्नो गन्तव्यतिर लाग्ने, जेल मुक्त हुने हैन त। त्यसो हुनाले हाम्रो हुँदो रहेछ जन्म, परमात्माको हुँदो रहेछ अवतार, भगवानको हुँदो रहेछ अवतार। हामी आउँछौँ हाम्रो कर्मको बन्धनले बाँधिएर। यदि राम्रो कर्म गरेका छौँ पुण्यको फल सुख भोग्न यो दुनियाँमा आउँछौँ। हामीबाट नराम्रो कर्म भएको छ, पापको फल दुःख भोग्न यही दुनियाँमा आउँछौँ। हुन चाहिँ यो दुःखालयम अशाश्वतम भन्छ संसार। प्रायः यहाँ आएर दुःखभन्दा परतिर अरू केही पनि छैन। शिवाय दुःखको हात लागि चाहे जे जतिसुकै धनाढ्य भनौँ, सम्पन्न भनौँ, भित्र खोजेर हेर्नु त बरु एउटा साधारण निम्न वर्गको व्यक्ति सुखी होला। जति जति स्रोत साधन बढ्दै जान्छ त्यति त्यति दुःख पनि बढ्दै जान्छ। किन हामी हाम्रो कर्मवशात आएका हौँ नि। आफूले जे गरेका छौँ त्यो भोग्नु छ। हो, पृथ्वी कर्मभूमि हो। यहाँ आएर
हामीहरूले चाहेको खण्डमा सत्कर्म पनि गर्न सक्छौँ। केवल भोग भूमि मात्रै पृथ्वी होइन, भोग भूमि मात्रै चाहिँ स्वर्ग रहेछ। त्यहाँ गइसके पछाडि कि म कर्म गर्छु भन्दा पाइँदैन रहेछ। पृथ्वीमा चाहिँ यो फेसिलिटी कि म कर्म पनि गर्छु, फल पनि भोग्छु, होइन त? कोरको बाली उठाइन्छ, नयाँ बाली लगाइन्छ। यहाँ त्यो सुविधा छ, तर त्यहाँ छैन। हजुर, बोरामा जति भरिएको छ त्यति मात्रै पाइने, बारी छैन, होइन त? यहाँ जे जति हामीहरूले जम्मा गरेका छौँ ब्याङ्क एकाउन्टमा, एटिएमले निकाल्न पाइयो, चलाउन खर्च गर्न पाइयो। तर धरती भनेको चाहिँ यहाँ जम्मा गर्न पनि पाइयो, निकाल्न पनि पाइयो। दुईटै चिज यहाँ सुलभ छ। जन्म मृत्यु नहुँदै पनि यस्य ईश्वरस्य आद्यस्य जन्मादि विकार रहितस्य अपि यतः यत्र वसुदेव गृहे जन्म, यानी कि अवतरितः। जन्म मृत्यु नहुँदै पनि भगवान श्री कृष्णले वसुदेवको घरमा अवतार स्वीकार्नु भयो। वसुदेवको घरमा कि कहाँ? भगवान त कंसको जेलमा आउनुभयो भनिएको छ, होइन? तर होइन, त्यति बेला वसुदेव र देवकी दुवै बस्नु भएको थियो नि त, नजरबन्दी भयो। जहाँ गृहिणी हुन्छन् त्यसलाई नि घर भनिँदो रहेछ। गृहिणी बिना बिल्डिङ त होला तर घर हुँदैन अरे। गृहिणी गृहमुच्यते भन्दो रहेछ। तर कति बेला त्यो मथुरामा भगवान आउनुभयो, कति बेला त्यहाँबाट विदा भएर जानुभयो। अर्थे स्वभिज्ञ स्वरा, अर्थेषु भनेको अर्थको चस्मा लगाएर बसेका कंस जस्ता व्यक्तिहरू अभिज्ञ। अहिले पनि अभिज्ञ छ, त्यति बेला पनि अभिज्ञ नै थियो। कंसले थाहा पाए त पाएन। कति बेला मथुरामा आउनुभयो, कति बेला गोकुल पुग्नुभयो, कंस जस्ताले थाहा पाएन। गोकुलमा गएर भगवान श्री कृष्णले पद स्वीकार्नु भयो, स्वराट। त गोकुलमा गएर स्वराट भयो ईश्वर? होइन, ऊ त अनादिकालदेखि स्वराट हो। स्वराट भनेको के हो? आफैमा राज्य सत्ता चलाउने, दुनियाँको रूपमा बनिएको त्यही ईश्वर हो। प्रथम स्कन्धको अगाडि भोलि म हजुरहरूलाई बिहानको सत्रमा दिउँसो त्यो चर्चा सुनाउनेछु। दुनियाँको रूपमा बनिएको त्यही ईश्वर हो। बनाउने उही हो, बनेको उही हो, चलाउने उही हो, पछि भेटाउने आफै हो। जे जस्तो छ सबै आफै भित्रको यो लीला हो। तपाईँ हामी पनि उसैबाट चलेका छौँ जो भित्र बसेको छ, होइन त? आखिर हजुर हामीहरूलाई पनि सञ्चालन गर्ने त त्यही ईश्वर हो। परमात्माको अंश जो आत्मा हजुर हामीहरूले पाएका छौँ, त्यसैबाट हामीहरू सञ्चालित छौँ। जुन दिन त्यो विदाई भयो त्यो दिन त फेरि अर्कैका काँधमा हाल्दै जानुपर्छ। बोक्रो खोल मात्रै रहन्छ, होइन त? गुदी बिनाको बोक्रो। जुन दिन गुदी निस्किन्छ बोक्राको कुनै औचित्य रहन्छ त? छैन। गोकुलमा गएर स्वराटको पदवीमा उहाँ सुशोभित हुनुभयो। गोकुल यसको अर्को अर्थ पनि छ। गोकुल भनेको त हाम्रो शरीर पनि रहेछ। गोकुल हाम्रो शरीरलाई पनि भन्न सकिँदो रहेछ, भन्न मिल्दो रहेछ। के हो त त्यो गोकुल? गो भनेको हाम्रो शरीरका इन्द्रियहरू, इन्द्रियहरूको कुल यानी कि समूह। इन्द्रियहरू कहाँ बसेका छन्? समूहमा मिसिएर हुन हाम्रै शरीरमा, होइन त? मनरूपी मथुरामा जब कंस जस्ता दुर्भाव जागृत हुन्छन्, त्यहाँ प्रकट भएको ईश्वर गोकुलमा गएर आश्रय लिन्छ, आश्रित भएर बस्छ। अनि गोकुलमा गएर जहाँ भगवानले लीला विस्तार गर्नुभयो, तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरयः
भए ब्रह्मणे त्यति मात्र हैन सूरय अपि मुह्यन्ति। भगवान श्री कृष्ण को त्यो लीलामृतलाई दर्शन गरेर देखेर देवताहरू पनि मोहित हुनुभयो। एक देवताको मानमर्दन गरिएको छ। भित्र आउँछ कथा, ईश्वर हो वा हैन? मनमा शंका भयो। इन्द्रको, ब्रह्माको, वरुणको परीक्षासम्म लिन पुगेका छन् ब्रह्माजी। तेजो भारी मृदाम यथा विनिमय यत्र त्रिसर्गो मृषा। श्लोकका अर्थ विविध प्रकारले अनेकौं अर्थ लाग्न सक्छ। एउटा संस्कृत भनेको यति धनी भाषा हो जहाँ एउटा अक्षरका 10औं अर्थ लाग्छ, 100औं अर्थ लाग्छ। एउटा अक्षरका शब्दको त कुरै छोड्दिनु। जस्तो क शब्द छ नि, क अक्षर, कम भनेको ब्रह्मा भन्छ, क भनेको ब्रह्मा। फेरि क शब्दले अर्को अर्थ पनि लाग्छ। कम जलम, पानीलाई पनि कम भन्छ, क भन्छ। अब हेर्नु, एउटा अक्षर एउटा छ तर त्यसको अर्थ अनेकौं लाग्छ। ठीक त्यस्तै यहाँका यी शब्दावलीहरू तेजो भारी मृदाम यथा विनिमय यत्र त्रिसर्गो मृषा। जसरी तेजो भारी मृदाम विनिमय। अहिले यो गर्मीको सिजनमा हजुरहरू कहीँ जाँदै गर्दाखेरि जब धरतीमा तेज माथिबाट झरेको हुन्छ त्यहाँ बारी यानी कि पानी हो कि हुन्छ नि। विशेष गरेर यो पिच रोडमा हिँड्दा कहीँ पर हेर्दाखेरि त पानीको हो कि। दिउँसो एकदम मजाले तातेको घाम छ तर यात्राको क्रममा अगाडि पानी जस्तो देखिन्छ। जबकि त्यसको हामी जति नजिक जाँदै जान्छौँ त्यति त्यो पानी टाढा हुँदै जान्छ, अघि देखिएको ठाउँमा पानी हुँदैन, हैन त? केवल त्यो कस्तो अरे त भन्दा त्यसलाई भन्छ मृग मरीचिका, एउटा दिमागी भ्रम। चीज छैन तर देखिन्छ। हुन त यो संसार पनि वृथा हो, व्यर्थ हो, तर देखिन्छ। तर भगवत सत्ता, भगवत सृष्टि त्यति बेला जो मथुरामा या गोकुलमा या ब्रज क्षेत्रमा थियो अमृषा। अहिलेको जस्तो नाटकवाला थिएन, अमृषा सत्य थियो। अहिले जो छ मृषा छ, असत्य छ। तर त्यति बेला जो भगवानको सृष्टि परिकर थियो, उहाँले आउनुभन्दा अगाडि देवतालाई भन्नुभएको थियो सम्भवन्तु सुरस्त्रिया, हे देवताहरू अतिशीघ्र वसुदेव गृहे साक्षात्, वसुदेवको घरमा साक्षात् भगवान अवतरिष्यति, आउँदै हुनुहुन्छ। त्यसो भने भगवानको सहयोगको लागि सुरह देवताहरू सहस्त्रिया यानी कि देवाङ्गनाहरूको साथमा सम्भवन्तु गएर जन्म लिनुहोस् या अवतार लिनुहोस् भनेर आउनु भएको थियो नि। त्यसो भने त्यति बेलाको जो सृष्टि परिकर थियो अमृषा सत्य थियो, असत्य थिएन। यस्तो जगदीश्वर त्यो कृष्ण धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि। स्वेन धाम्ना, ईश्वर को त्यो धाम को जसले आश्रय लियो, ईश्वर को धाम को जसले आश्रय लियो। ईश्वर को धाम भनेको कहाँ? टाढा चाहिँ नि हो, गोकुल अघि भनिए नि हैन त? मथुरा गोकुल यही भित्र छ तर हेराई कुन छ? हेराइमा फरक पर्छ नि। जस्तो आकाशको बादल कसैले भैँसी जस्तो देख्छ, कसैले चौरी जस्तो देख्छ, कसैले नेपालको नक्सा जस्तो देख्छ, हैन त? जस्तो आफूले मनमा सोचेर माथि हेरियो त्यसलाई त्यस्तै त्यस्तै नै देखिन्छ। ठीक त्यसरी नै
जसले आफूभित्र रहेको ब्रह्मलाई प्रत्यक्ष गर्यो, प्रकट गर्यो, उसको शरीर धाम भयो। अनि जसले त्यो धामको आश्रय लियो उसको जीवनमा कुनै पनि कलुषताहरू परमात्माले टिक्न दिनुहुन्न। निरस्त कुहक, कपट, पाप के गरिदिनुहुन्छ? निरस्तम, समाप्त गरिदिनुहुन्छ। निहि अस्ति सत्य, त्यस्तो सत्य स्वरूप परमात्माको यो प्रारम्भिक प्रथम श्लोकद्वारा हजुर हामीहरूले ध्यान गर्यो, चिन्तन गर्यो, नमन गर्यो। द्वितीय श्लोक धर्मः प्रोज्झित कैतवोऽत्र परमो निर्मत्सराणां सताम् वेद्यं वास्तवमत्र वस्तु शिवदम् तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैश्वर सद्योरित्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणा। यो भागवत भित्र कुन विषय वस्तुहरूलाई चर्चा गरिएको छ त? प्रोज्झित, विशेष गरेर चर्चा गरिएको विषय के छ? परमो धर्म। यसमा विशेष गरेर परम धर्मलाई लक्षित गरेर व्यक्तिलाई यो संसारको वातावरणबाट, यही दुनियाँको भोग विलासमा रही रमाई परम लक्ष्यतिर पुर्याउन खोजिएको छ। जो अघि मैले भने हजुरहरूलाई मर्न तर्नका लागि मर्नु पर्दैन। जीवित अवस्थामा नै जब ज्ञान यति भित्रबाट प्रकाशित भइदिन्छ, व्यक्ति स्वतः तरेर जान्छ, मरिराख्नु पर्दैन। हो, हाम्रो परम धर्म के हो? भागवतमा विशेष गरेर त्यो विषय वस्तुलाई प्राथमिकता दिएको छ। यो विषय वस्तु भनेको चाहिँ विशेषतः कसका लागि हो त? निर्मत्सराणां सताम्, निर्मत्सराणां मात्सर्यरहितानां। मात्सर्य भनेको ईर्ष्या, म भन्दा कोही अगाडि बढेको मैले देख्न नसक्नु, यसलाई भनिन्छ मात्सर्य। विशेष गरेर भागवत भनेको निर्मत्सराणां, जसको चित्तमा मात्सर्यता छैन, ईर्ष्या छैन। सताम् सज्जनानां वेद्यं वास्तवमत्र वस्तु शिवदम् तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर वेद्यं वास्तवमत्र वस्तु शिवदम् तापत्रयोन्मूलनम्। जान्नु पर्ने चीज, बुझ्नु पर्ने चीज यो भित्र छ। वास्तवम के हो? त्यो वास्तविक चीज, वास्तवो जीव, वास्तवी जगत। जीव जगत अनि वास्तव शब्दले जगदीश्वरलाई पनि लिएको छ फेरि, हैन? जीव, जगत र जगदीश्वर, यो तीनों
तीनवटाको परिस्थिति जुन दिन बुझियो जानियो जीवको कर्तव्य के रहेछ, जगतको वस्तुस्थिति के रहेछ, वास्तविकता के रहेछ र जगदीश्वर कहाँ भेटिँदो रहेछ, त्यति बुझ्यो भने रह्यो के? रह्यो त? जीवले आएर जगतमा जगदीश्वरलाई खोजी गर्यो, भेट्यो भने अरू के चाहिन्छ? बस जीव धन्य भयो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते पूर्णमदः पूर्णमिदं। त्यो पूर्णता हामी पनि अपूर्णता होइन रहेछौँ। हामी जो जीव छौँ सोच्छौँ हामी नाशवान जीव होइन रहेछ। जीव नाश भएको होइन रहेछ। जीवले त नि वस्त्र परिवर्तन गरेको पो रहेछ। शरीर नाश भएको, घडा फुटेको, घडाभित्रको आकाश त त्यो नाश कहिले पनि हुँदैन। घटाकाश र महाकाश जो भन्छ नि हो त्यस्तै नै रहेछ। मान्नुहोस् आकाश भनेको खाली ठाउँ। गर्नु भएको छ नि आज एकपल्ट भन्नु त राधे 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 राधे। आकाश आकाश भनेको शून्य खाली ठाउँ। यो टेन्ट भित्रको जो खाली ठाउँ छ यो पनि एउटा आकाश हो। त्यस्तै यो घडाभित्रको आकाशलाई भनिन्छ घटाकाश। अनि जो खुल्ला आकाश छ यसलाई भनिन्छ महाकाश। घडा जहिलेसम्म छ त्यो भित्रको आकाश, घडाको अन्डरमा जो आकाश छ, भित्रमा जो आकाश छ त्यसको नाम हो घटाकाश। अब मान्नुहोस् बाई चान्स घडा फुट्यो, त्यो आकाश पनि फुट्यो त? पक्कै फुटेन। घडा फुट्यो आकाश फुट्दैन। टेन्ट भत्कियो यो खुल्ला ठाउँ जस्ताको तस्तै छ। टेन्ट हुन्जेल नै यो टेन्ट भित्रको एरिया हो। जुन दिन टेन्ट हामी हटाउँछौँ त्यो दिन पनि त यो शून्य त रहन्छ, खाली त रहन्छ। के हुन्छ भन्दाखेरि महाकाशमा लीन हुन्छ होइन त? हो त्यस्तै रहेछ हजुर। यो पनि घडा फुट्छ, आत्मा गएर परमात्मामा लीन भइदिन्छ। घटाकाश महाकाशमा लीन भइदिन्छ। नाश त भएर जाँदैन रहेछ होइन त? जीवको वास्तविक जो गति हुन्छ त्यो बुझ्नु चाहिँ पर्ने रहेछ। बुझ्यो भने के हुन्छ त? शिवदम कल्याणदम। बुझ्यो भने हाम्रो जीवनमा कल्याण हामीले प्राप्त गर्न सक्छौँ। उदास, हताश, निराश हुनु पर्दैन। उत्साहित बनेर परम आनन्दको साथमा पाएको जीवनलाई हामीहरू चलाउन सक्छौँ। नबुझ्दासम्म रहेछ नि त हे भगवान् म मर्ने रहेछु, मेरो अस्तित्व केही रहेन रहेछ, यत्रो कमाएको चौपट होइन रहेछ। अझै म त के भन्ने गर्छु, यो मृत्यु जो छ नि यो त एक्सचेन्ज अफर रहेछ म त भन्ने गर्छु। कम्पनीले यो इन्जिन जो दिएर पठायो सोरुमबाट फ्रेस होइन त? कुनै समस्या छैन, पार्ट पुर्जा एक ठिकठाक छ। तर बीचमा आएर हामीहरूले अब त्यो चलाउने क्रममा के भित्र पठाउँदै गयो, त्यसले इन्जिन काम लाग्न छोड्छ होइन त? यसले पनि बिदा दिन्छन्, अर्को चाहिन्छ साथी, यसले पनि बिदा दिन्छन्, यहाँ मुनिबाट अर्कै आउँछ भित्रबाट। आजभोलि त अलिक छिटै आउन थालेको छ। तमोगुणमा जन्मिएर सत्वगुणतिर जानु भनेर सिकाएको अरे यो कपालले। जन्मिँदा कालो हुन्छ, पछि पछि गएपछि ऊ सेतो हुँदै जान्छ नि होइन? सेतो भनेको के हो त? सत्व, शुक्ल भयो। अहिले चाहे जतिसुकै हामी कालोमा रमाउँ, एक न एक दिन त दिन आउँछ। यानि कि अहिले तमोगुणी हामी भए तापनि भविष्यमा त हामीहरूको उपयोगी भनेको सत्वगुण नै हो। यो बुझ्नुपर्छ है। एक्सचेन्ज पुरानो भयो, तिम्रो झेल्न सक्छौ न, फिर्ता गर। यो ढुङ्ग्रो चाहिँदैन, त्यो त मलाई बनाउन आउँछ होइन त? उसलाई जान्दछ नि त, बनाइ पठाउँछ, यो फिर्ता लिँदैन। यो भित्रको जो मदरबाट त्यो चाहिँ रिप्लेसमा पठाइदियो होइन त? आत्मा जान्छ काहीँ न काहीँ नूतन देहधारी भएर आउँछ। नयाँ
के त्यसको चार्ज लाग्छ? नो चार्ज, फ्री अफ कॉस्ट, कुनै चार्ज छैन। तिम्रो पुरानो देऊ फ्रीमा नयाँ लिएर जाऊ। अब भन्नुहोस् त यो के दुःख मनाउने समय रहेछ त? दुःख मान्नु पर्ने त्यो परिस्थिति रहेछ त? आनन्ददायी परिस्थिति हो नि त। मेरो पुरानो चिज जाँदैछ, फ्रीमा मैले नयाँ पाउँदैछु। त्यो जसले बुझ्यो मित्रबाट शिवलाई कल्याण। त्यति मात्रै होइन, तापत्रयोन्मूलनो ताप उन्मूलन, दैहिक दैविक भौतिक यी तिनै प्रकारका तापहरू त्यो जीवनबाट समाप्त भएर जान्छन्। जसले यो परिस्थितिलाई राम्ररी बुझ्छ उसलाई अब शारीरिक पीडा पनि मतलब हुँदैन। दैविक न दैहिक कुनै चिजले उसलाई असर गर्न सक्दैन भन्नुहुन्छ। श्रीमद्भागवते महामुनि कृते किं वा परेश्वर, के महामुनि कृते भागवते, यो भागवतलाई छोडेर अर्को कुनै काहीँ ईश्वर छ होला र? यदि भागवत बुझ्ने हो भने त सर्वस्व यही छ। अरूतिर किन कुदिराख्नु? अरू झमेलामा किन परिराख्नु? जबकि यो भागवत भन्ने ग्रन्थ त यस्तो रहेछ, सत्योरित्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणा। शुश्रूषुभि सुनेको छैन, सुन्ने इच्छा चाहिँ छ है। शुश्रूषा श्रोतुम इच्छा, जुन दिन सुन्ने इच्छा यहाँ भित्र पलायो सद्यः उति बेलै ईश्वर हृदय अवरुध्यते, त्यो ईश्वर आज हृदयमा अवरुद्ध भइदिन्छ। अवरुद्ध त्यति बेला भएको होइन, आएको त्यति बेला होइन। हामी जुन दिन दुनियाँमा आयौँ त्यही दिन आएको हुन्छ, तर त्यहाँबाट चाहिँ झलझली देखिन थाल्छ। आफूभित्र रहेको ईश्वर उसले जीवलाई सुमार्गमा लगाएर आफ्नो दर्शन दिन थाल्छ। तृतीय स्वरूप भागवतको स्वरूपको परिचय लिएर अनि आज विश्राम गर्छौँ। निगमकल्पतरोर्गलितं फलम् सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतो रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगमकल्पतरोर्गलितं फलम्, वेद जस्तो उदात्त वृक्षमा पवित्र वृक्षमा फलेर परिपक्वता प्राप्त गरेको सुन्दर फलरूपी यो भागवत। वेद कल्पतरु कल्पवृक्ष अनि त्यसमा फलेर गलितम फलम परिपक्व रूपले पाकेको यो फल रहेछ। कस्तो छ फल त दुनियाँमा धेरै खाले हुन्छ, मिठो अमिलो तितो गुलियो, कस्तो बडा मिठो छ, स्वादिलो छ। किन स्वादिलो? कुनै ग्यारेन्टी कुनै बिल्कुल छ? सुगा फलको मामलामा सुगा सबैभन्दा पारखी अरे नि, उसले थाहा पाउँछ कि कुन फलमा मिठास रस। यो फललाई पनि कुनै समय सुगाले ठुङ्गेको फल हो। कुन सुगा? सुखमुखात् अमृत द्रवसंयुतं, सुखदेव जस्ता परमहंसले स्वीकारेको यो ग्रन्थ। अमृत द्रवसंयुतं, यो भित्र भरिएको अरू केही छैन, अमृतमय रसले युक्त फल।
खाने फल होइन। त्यही भएर यहाँ भन्नुहुन्छ पिबत भागवतम रसमालयम। भागवतम पिबत, यो त भागवत त पिउने ग्रन्थ पो रहेछ। कसरी पिउने? कर्णपुटै पिबत, कान रूपी दुना दिएको छ हैन। दुना सज्याएर नपोखिकन सरक्क भित्र लिएर जाने अरे। कहिलेसम्म? मुहुर हो रसिका भूमि भावुका। हे रसिका, हे भावुका, हे रसिक जनहरू हो। रसिक भनेको जो भागवतीय रससँग परिचित छ। अब अरूलाई त निम्तारूलाई त अल्छी पनि लाग्दैन हैन। जसलाई रस बुझेको छ, जसले रस बुझेको छ भागवतको, उसलाई त कति बेला समय बितेछ थाहा पनि हुँदैन। मन लगाएर यदि हामीहरू सुन्छौँ र यो भागवतीय चरित्रहरूलाई हामीहरू बुझ्न थाल्छौँ नि, समय बितेको थाहा हुँदैन। रसिक र भावुक यो पन्छभित्र हामीहरूलाई भित्र्याउनु पर्यो। त्यस पछाडि भनेको त यो भागवत यस्तो ग्रन्थ हो, जीवनमा यसको रसपान गरेर कहिल्यै पनि अगाइँदैन, अपितु भोगहरू बढेर जान्छ। जति सुन्दै गयो त्यति सुनो लाग्ने ग्रन्थ हो नि त यो भागवत भनेको। अनि अझै आश्चर्य गराउने यसको वास्तविकता के छ? चीज वस्तु तिनै हुन्, तर जतिपल्ट सुन्यो त्यतिपल्ट नयाँ हो कि? चीज प्राचीन हो, पुरानो हो, तर जतिपल्ट सुन्यो त्यति नवम यो त नयाँ हो। त्यो फिल हुन्छ जब यसको रस भिज्दै जान्छ, यसप्रति रुचि लगाव पनि बढेर जान्छ। अब यो परिवारको पनि रुचि भएको कारणले गर्दा आजका शुभ दिवसबाट शुभारम्भ हामीहरूले यहाँ भागवतजीको गर्यौँ। 3वटा श्लोक अहिले हामीहरूले चर्चा सुन्यौँ। यात्रा चाहिँ शुभारम्भ, किन आज प्रथम दिवस हो हाम्रो साप्ताहिक यात्राको, त्यसैले तिनलाई त ल्याउनुपर्छ। नैमिषारण्य नाम गरेको पवित्र तीर्थमा रहेका हजारौं वर्षको यज्ञमा संकल्पित भएर बस्नुभएका महामुनिहरूको शतप्रश्नद्वारा यो भागवत जन्मिएको हो। ऋषिमुनिहरूले प्रारम्भमा गरेका ती 6वटा प्रश्न रहेछन्, जसले गर्दा आज हजुर हामीहरूले 18,000 श्लोकयुक्त यो ग्रन्थ पाएका छौँ। एउटा श्लोकप्रति 6वटा प्रश्न चर्चा गरेर अनि आरती गर्नेछौँ। के हुन् त ती 6वटा प्रश्न जसले आज हामीहरूले यो दुनियाँमा यो भागवत पायौँ? किं श्रेय शास्त्रसारः स्वावतार प्रयोजनम् किं कर्म केवताराश्च धर्मकं शरणं गतम्। जीवनमा श्रेय के गर्दा मिल्छ, कल्याण के गर्दा मिल्छ? पहिलो प्रश्न ध्यान दिएर सुन्नु होला है। 6वटा प्रश्न छन्। पहिलो प्रश्न ऋषिमुनिहरूले सोधेको, श्रेय किम? यो दुनियाँमा कल्याण के गर्दा हुन्छ? आज कल्याण नचाहने को छ? सबैलाई चाहिएको त कल्याण छ, तर हुन्छ के गर्दा कसरी थाहा हुने हैन? दोस्रो प्रश्न, शास्त्रहरूको सार के होला? किन हाम्रो सनातन पद्धतिमा धर्म ग्रन्थहरूको संख्या यति छ कि पढेर जीवनमा कहिले पनि सकिँदैन। अनि सबैको मत भिन्न भिन्न छ। सत्य छन्, ऋषि परम्परादेखि चलिआएका छन्, तर मतभेद छ, भिन्नता छ, आफैमा मत मिलिराखेको छैन। सर्वसाधारणले कसको मान्दैन? अलग अलग छ। म धेरैवटा भनिन्छ नि, 2टा नाउँमा गोडा राखियो भने तर्न फेरि गाह्रो हुन्छ। नाउँ त एउटा चाहियो भनेपछि सार एउटा चाहियो नि त। अब अहिले गएर हाम्रो बुद्धिमा, हाम्रो दिमागमा त्यो सामर्थ्य छैन जो हाम्रा पूर्वजहरूको दिमागमा थियो।
त्यति बेला बिना प्रेस गुरुमुखी भएर यी लेखिएका यी सुनाइएका यी ग्रन्थ विचार गरेर अहिले प्रेसले छापिदिँदाखेरि पनि पढ्न आउँदैन। त्यति बेलाको बुद्धि दिमाग र अहिलेको बुद्धि र दिमाग हुन त सुविधाले आलस्यता ल्याउँछ अरे त्यो पनि हो। जे जति सुविधा बढ्दै गए त्यति त्यति हजुर हामी अल्छे हुँदै गए अनि त्यति त्यति बिमारी पनि यो शरीरलाई बढाउँदै गए। पहिले शरीरले मेहनत परिश्रम गर्थ्यो, रोग बिमारी त्यति हुँदैनथे। अहिले अब आरामै आराम छ अनि बिमारी पनि जहाँ आराम छ त्यही नआउँछ होइन। बिमारी पनि मेहनत गर्न चाहँदैनन्। एकपल्ट भन्नुहोस् त राधे राधे। जहाँ धेरै आराम छ नि, हिन्दीको शब्द हो आराम, आराम हुन्छ होइन। आराम शरीरको लागि बडा डेन्जर हो, घातक हो। भनेपछि आराम त दिनै नहुने रहेछ, यो पनि घातक हो। बिचको उचित परिश्रम, उचित विश्राम अनि मात्रै आनन्द होइन त। शास्त्रहरूको सार के हो? सजिलैसँग बुझ्न पाऊँ, सुमार्गमा हिँड्न पाऊँ। शास्त्र भनेका हाम्रा मार्गदर्शक हुन्, बाटो देखाउने हुन्। अनि जिन्दगीभरि बाटो खोज्दा पनि बाटै भेटिएन भने कुन बाटो हिँड्ने त होइन त। शास्त्र एउटा पल्ट एउटा भनिदिन्छ, अर्को पल्ट अर्कै कुरा गरेछ। अब यो हो कि त्यो हो, यो त गयो होइन त। त्यसो हुनाले ती सम्पूर्ण शास्त्रले हामीहरूलाई देखाउन खोजिएको बाटो के हो? तेस्रो प्रश्न, स्वावतार प्रयोजनम। भगवानले अवतार लिनुको प्रयोजन के? जबकि त्यो ईश्वरमा यति सामर्थ्य थियो कि संकल्प गरेर विश्व ब्रह्माण्ड बनायो। संकल्पले पालन सञ्चालन पनि गर्दैछ। भोलि गएर यसलाई लीन पनि गर्न सक्छ भने किन अवतरित भएर त्यो राम कृष्ण बुद्ध कल्की वामन बनेर चाहिँ प्रपञ्चमा आएर दुखी देखियो? अवतारको हेतु के? कतिवटा प्रश्न भए? किम श्रेय शास्त्र सारक स्व अवतार प्रयोजनम, जम्मा 3वटा भए है। चौथो प्रश्न, किम कर्म? यो दुनिया भनेको त कर्म थलो रहेछ, कर्मभूमि होइन। के ईश्वरले पनि कर्म गर्छन् अथवा कस्तो कर्म ईश्वरले गर्नुहुन्छ? कर्म गर्ने त भस्छ भन्छन् त, कर्ममा बाँधिएर हामी आयौँ भन्छन्। त्यो ईश्वर चाहिँ कर्मले बाँधिँदैन। कुन खाले कर्म गर्छ? पाँचौं प्रश्न, यदि भगवानले अवतार लिनुभयो भने के अवतार आश्च? कति अवतार लिनुभयो? अनि अन्तिम 6औं प्रश्न, धर्मः कं शरणं गत। जबसम्म ईश्वर यो धराधाममा हुनुहुन्थ्यो, धर्म भगवानको आश्रयमा आश्रित रहेको थियो। तर जुन दिन ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठम् अधुनोपेते धर्मकं शरणं गता। स्वाम काष्ठम यानी कि आफ्नो दिव्य लोकमा भगवान गइसके पश्चात धर्म कम शरणम गत। आज धर्म कसको शरणमा रहेको छ त? यी 6वटा प्रश्नद्वारा यो भागवतको दिव्य ज्ञानको प्राकट्य भएको हो। अब तिनीहरूको प्रत्युत्तर म भोलिको सत्रबाट यहाँलाई सुचारू रूपमा आनन्दले सुनाउनेछु। अब 7 दिनसम्म हामीहरू एकदम शुद्ध चित्त रहेर, प्रसन्न चित्त रहेर, शान्ति र आनन्दको साथमा सुन्ने मात्रै नभएर बुझ्ने पनि कोसिस गर्नेछौँ। केही न केही यो सप्ताहको पूर्णता पश्चात हिजोको हाम्रो जीवन र यो सप्ताहको रसरूपी चासनीमा भिजेको जीवन भोलि फरक देखियोस् अरे क्या। जस्ता थियौँ त्यस्तै रह्यौँ, पाती चढायौँ मात्रै भने काम लागिँदैन अरे। चासनीमा डुबिसकेपछि त केही न केही मिठास आउनु पर्यो नि त होइन।
हो यो 7 दिनसम्म आफूलाई यो मधुर रसमा डुबाउने कोसिस चाहिँ यति गर्नु पर्यो कि होलीका दिनको हाम्रो मिठास हामीहरूले अनुभूति गर्न सकौँ। आउनुहोस् अब आज धेरै अहिले चर्चा नगरी आरती सिधा प्रज्वलन गर्नुहोला। आरती नै गर्नेछौँ। बेलुका महात्मा भजन कीर्तन हामी रमाउने पनि छौँ। अहिलेको समयलाई मध्यनजर गर्दै प्रज्वलन गरिदिनु होला आरती। ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगुणगुं स्वस्ति शनि कैलासनि पशुशनि लोकसन्य भयशनि अग्निः प्रदां बहुरां मे गर्भपन्नं पयोरेतो अस्मात् सुदत्तः